नमस्कार, नेपाल लाइभको समय संवादमा यहाँलाई हार्दिक स्वागत छ। म बीपी अनमोल। नेपाल लाइभमा समसामयिक राजनीतिक विषयवस्तु लगायतका घटनाक्रममा केन्द्रित रहेर समय संवाद सञ्चालन गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं लुम्बिनी प्रदेशका अध्यक्ष मेटमणि चौधरीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हवस्, नमस्ते। केमा व्यस्त हुनुहुन्छ यतिखेर? यतिखेर म लुम्बिनी प्रदेशको सबै जिल्लाहरूमा पुग्ने र भेला प्रशिक्षणहरू पार्टी प्रवेश गराउने र यो बाहेकको पनि थप प्रोग्रामहरूमा व्यस्तता अलि बढेको छ। अब हामी छलफल प्रारम्भ गरौँ। तपाईको पार्टी र तपाईँ आफै पनि गुमनाम हुनुभयो भन्ने आरोप लागिरहेको छ। बरु एमालेमा हुँदा चर्चा परिचर्चा हुन्थ्यो मेटमणि चौधरीको। के विरोधीले भने जस्तै भएको हो र के लाग्छ तपाईँलाई? खै, मलाई त्यस्तो त लाग्दैन। मैले प्रत्येक दिन जस्तो प्रत्येक जिल्लाहरूमा पुगेर कार्यक्रमहरूमा बैठकहरूमा कन्टिन्यू मेरो एक्टिभ भइरहेको छ र जुन जिल्लामा जान्छु त्यो जिल्लाका लोकल मिडियाहरूले त्यसलाई छापिरहेको अवस्था छ। फरक यति मात्रै हो, अहिले म लुम्बिनी प्रदेशभित्र छु र काठमाडौँमा बोलेको छैन। काठमाडौँमा बोल्दा देशैभरि सुनिन्छ, देखिन्छ। अब योभन्दा बुटवलबाट बोल्दा या दाङबाट, पाल्पा गुल्मीबाट बोल्दा अब थोरै ठाउँ मात्रै छाल निस्किन्छ। त्यसैले गुमनाम भए जस्तो काठमाडौँको मान्छेलाई लाग्यो, तर मेरो लुम्बिनी प्रदेशभित्र त्यस्तो लागेको छैन, महसुस भएको छैन। तर भदौ 2 गते यहाँहरू निर्वाचन कार्यालयमा, निर्वाचन आयोगमा यहाँहरूले निवेदन दिनुभयो र भदौको 9 गते आयोगले मान्यता दियो। पार्टी स्थापनाको लगभग 4 देखि 5 महिनाको यो दूरीमा तपाईँहरूले जुन उद्देश्य राख्नु भएको थियो त्यो उद्देश्य अनुसार अगाडि बढिरहनु भएको छ या गति सुस्त छ? होइन, त्योभन्दा धेरै ठुलो उपलब्धि हामी हासिल गरेका छौँ। हाम्रो जो टार्गेट थियो त्यो टार्गेटभन्दा धेरै छलाङ मारेका छौँ हामी। यो बिचमा एउटा मनाङ बाहेक सबै जिल्लाको जिल्ला कमिटी भेला प्रशिक्षणहरू 753 वटै पालिकामध्ये अब सबै ठाउँमा पुगेर करिब 70% पालिकाहरू निर्माण भइसकेको, सबै केन्द्रीय लेभलको, जिल्ला लेभलका, प्रदेश लेभलका जनवर्गीय सङ्गठनहरू बनिसकेको पोजिसन हो। करिब मलाई के लाग्छ भने 15 देखि 16 लाख जनताहरूलाई हामीले आफ्नो पार्टीसँग एट्याचमेन्ट गरिसकेका छौँ र अझ 30 लाख 32 लाख पुर्याउने त्यो टार्गेटको साथ हामी अगाडि बढेका छौँ। त्यसैले हामी जुन हाम्रो मान्छेहरूले गरेको अपेक्षा थियो र हाम्रो टार्गेट त जुन टार्गेट थियो त्यो टार्गेटलाई मिट गरिरहेका छौँ, तर मान्छेहरूको जो अपेक्षा कमजोर हुन्छ, कमिटी बन्दैन, सङ्गठन बन्दैन, अरू साङ्गठनिक काम हुँदैन भन्ने अनुमान गरेका थिए, त्यसलाई हामीले चिर्न सफल भएको छौँ। हामी हाम्रो टार्गेट अनुसार धेरै राम्रो स्टेप जम्पहरू गरिरहेका छौँ। लामो समय एमालेको राजनीति गरेको मान्छे तपाईँहरू विद्रोह गर्नुभयो 4-5 महिना अगाडि। अहिले सङ्गठन विस्तार, पार्टीका विभिन्न कमिटीहरू बनाइरहँदा एमाले छोडेर राजनीतिक भविष्य सकियो भन्ने लागेको छैन। अब पहिलेको भन्दा राम्रो उन्नत प्रकारको पार्टी निर्माण गर्नको लागि, विचार दृष्टिकोण बनाउनको लागि अहिलेसम्म तपाईँ विश्व समाजको हिस्ट्री हेर्ने हो भने हरेक हिस्ट्रीमा विद्रोह भएको देखिन्छ। जस्तै कुनै बेला यही समाज हो, आदिम साम्यवादी युग थियो। आखिरमा आदिम साम्यवादी युगमा मान्छेले धेरै सेटिस्फाई हुन सकेनन्, त्यो भित्रबाट थोरै मान्छे विद्रोह गरे, दास युगको जन्म भयो। दास युग पनि त्योभन्दा त राम्रै समाज थियो, उन्नत प्रकारकै थियो, तर पनि त्यो समाज पनि लामो समयसम्म टिकेन। सामन्तवादी युग, त्यो समाजको निर्माण गऱ्यौँ। अनि त्यस पछाडि पनि अहिले पुँजीवादी युगमा हामी छौँ र समाजवादी युगमा ट्रान्सफरको तयारी गरिरहेका छौँ भनेपछि एउटा युग अथवा पहिलेको युग या समाजभन्दा अझ उन्नत प्रकारको समाज निर्माणको लागि
सानोमा थोरै मान्छेहरू विद्रोह गरेको इतिहास छ। त्यसै गरी हामी अब नेकपा एमालेबाट मुलुकको समृद्धि प्राप्त गर्न सक्ने अवस्था, मुलुकको संविधानलाई कार्यान्वयन गर्ने पोजिसन, नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउन सक्ने अवस्था नभएपछि यो भित्र क्रान्तिकारी धार भएका मान्छेहरू विद्रोह गर्नुपर्ने जरुरी थियो, आवश्यकता थियो। त्यो आवश्यकतालाई हामीले पुरा गरेका छौँ। हिस्टोरिकल निड जुन हो नेपालको कम्युनिस्ट आन्दोलनलाई, त्यो पुरा हामीले कमरेड माधव कुमार नेपालको नेतृत्वमा गरेका छौँ। एउटा हामीले धेरै महत्त्वपूर्ण काम, ऐतिहासिक काम, समाज विकासको चरण अन्तर्गत भित्रको काम हामीले गरेका छौँ। त्यो नेकपा एमाले भन्दा अझ असल उन्नत प्रकारको समृद्ध प्रकारको कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्ने भएको कारणले त्यो हामीले काम गरेका छौँ। यसमा हामी गौरव, म आफू चाहिँ गौरव महसुस गरिरहेको छु। एकीकृत समाजवादीले मदन भण्डारीले उठाउँदै आएको जबज छोड्नु भएको हो कि बोक्नु भएको हो तपाईँहरूले? मदन भण्डारीलाई जसले आफ्नो धेरै आदर्श व्यक्ति केपी ओलीले मान्छन्, केपी ओलीको कम्पनीले चाहिँ छोडेको हो। संवैधानिक सर्वोच्चता, कानुनी राज्य, आवधिक निर्वाचन लगायतको जुन जबजभित्रको महत्त्वपूर्ण 14वटा विशेषता थियो, त्यो सबै विशेषतालाई छोडेको छ। यो केवल बोल्नको लागि, भनिदिनको लागि ओली समूहले मदन भण्डारीको नाम जपिरहेको छ। तर साँचो अर्थमा जसले संविधानको सर्वोच्चताको कुरा गर्यो, जसले त्यस प्राप्तिको लागि धेरै त्याग, रिस्क मोलेको छ, आवधिक निर्वाचनको पक्षमा वकालत गरिरहेको छ, कानुनी राज्यको कुरा हामी गरिरहेका छौँ, खास हिमायती त्यसको आत्मा, मर्म, भावना बोक्ने एकीकृत समाजवादी पार्टी हो। ओलीका सन्तानहरू, ओलीका कम्पनीका सेयर सदस्यहरू त खालि बोल्नको लागि मात्रै मदन भण्डारीको नाम जपिरहेको अवस्था छ। भनेको एकीकृत समाजवादीले त्यो जबजलाई नै मानेर हिँडिरहेको खास अङ्गाल्ने हामी नै हो। अझ भन्दा बरु कमरेड प्रचण्डले मान्नुभयो, किनकि जनताको बहुदलीय जनवादभित्रको सर्वोच्चता, संवैधानिक सर्वोच्चता, कानुनी राज्यको कुरा धेरै महत्त्वपूर्ण कुरा हो। आवधिक निर्वाचन धेरै महत्त्वपूर्ण कुरा हो। बरु यो कुरालाई कमरेड प्रचण्डले मान्नुभयो, नेपाली काङ्ग्रेसले मान्यो, तर केपी ओली त यसलाई धोटी खिल्ली उडाइदियो। त्यसैले के माला जपेर मात्रै भएन नि, त्यसले व्यवहारमा, कार्यान्वयनमा उतार्नुपर्छ। हाम्रो मदन भण्डारीसँग सामिप्य त छ, उहाँले अगाडि सार्नु भएको जबज खास हामी नै हो। त्यो हामी गौरव गर्छौँ, कन्फिडेन्सको साथ यो कुरा बताउँछौँ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब आगामी निर्वाचनमा एक्लै लड्न नसकेर एकीकृत समाजवादी, माओवादी केन्द्र गठबन्धन कायम राख्नुपर्छ भनेर कराइरहेका छन् भनेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनिरहनु भएको छ। त्यो बाहेक गठबन्धन बनाएर चुनाव लड्नुको औचित्य छ र? यस्तो छ, यो केपी ओलीको तर्कमा कुनै दम छैन। 74 सालमा हामी निर्वाचन लड्यौँ हो, करिब 31 लाख भोट हामी ल्यायौँ। 31 लाख भोट ल्याएर 80 ठाउँ चुनाव जित्यौँ। के 80 ठाउँमा चुनाव जित्दै गरेर कि एमालेको भोटले मात्रै चुनाव जितेका छौँ? माओवादीको 13 लाख भोट 31 लाख भोटमा हामी थप्यौँ। त्यसपछि राप्रपाका भोट आफ्नोमा थपेका छौँ, राप्रपाका मान्छेलाई आफ्ना उम्मेदवार बनाएका छौँ। जनमोर्चाका मान्छेलाई आफ्नो उम्मेदवार बनायौँ, उसलाई भोट हाल्ने हामी उम्मेदवार छोड्यौँ, जनमोर्चाका मान्छेलाई उम्मेदवार बनायौँ, त्यो बापत हामीले भोट प्राप्त गऱ्यौँ। त्रिशूल चिन्हलाई हामीले हाम्रा सपोर्ट गऱ्यौँ काङ्ग्रेसलाई हराउनको लागि। धेरै स्वतन्त्र समूहका मान्छेहरूलाई हामीले हाम्रा सूर्य चिन्ह दिएर उम्मेदवार बनाएका छौँ। भनेपछि के एमालेको भोटको कारणले मात्रै हामीले लार्जेस्ट पार्टी 80 ठाउँमा चुनाव जित्ने पार्टी भयौँ? त्यसै बेला 6-7 वटा 8-9 वटा पार्टीसँग कम्प्रोमाइज गरेका थियौँ र आज संसदीय प्रणालीभित्र हामी लार्जेस्ट पार्टीका कुरा गरिरहेका छौँ। लार्जेस्ट पार्टी हुने, यो लार्जेस्ट पार्टी हुनको लागि कि हामी सिङ्गल पोसिबल छ त, सम्भव छ त?
पनि संसदीय प्रणालीमा हामी आफूलाई पावरफुल देखाउनको लागि या सत्ता लिनको लागि सरकारको नेतृत्व गर्नको लागि हामी धेरै ठाउँमा चुनाव जित्नुपर्नेछ। स्थानीय पालिकामा चुनाव जित्ने, प्रदेश अनि सङ्घमा चुनाव जित्ने, अनि त्यो सबै टार्गेट लार्जेस्ट पार्टी हुने अनि सिङ्गल चुनाव लड्ने कुरा गर्ने त्यो त सम्भवै छैन। न यो काङ्ग्रेस, न हामीले गर्छौँ, न काङ्ग्रेसले मात्रै गर्छ, न माओवादीले गर्छ, न एमाले गर्छ। तपाईँ हेर्नुहोस्, हामीले 5 दलीय गठबन्धन बनाइसकेपछि अब ओली पार्टी र राप्रपा पार्टी मिल्दैछन्। कम्तीमा हाम्रो गठबन्धन त लोकतन्त्रको लागि, गणतन्त्रको लागि लड्ने गठबन्धन हो नि। तर ओली कोसँग गठबन्धन गरेछन्? कुनै मान्छेसँग गठबन्धन गर्ने शक्ति पार्टी नभएपछि राप्रपा, जुन पार्टी, जुन दृष्टिकोण, जुन सिद्धान्त एक्सपायर भइसकेको छ, आज त्यो पार्टीसँग गठबन्धनका कुरा गरिरहेछ। त्यसैले संसदीय प्रणालीमा कि आइसकेपछि कि आउनै हुन्न, मान्दैनौँ भन्नु पर्यो। यदि मान्ने हो भने गठबन्धन गरेर जानुपर्छ। संसारको सारा दुनियाँको इतिहास हेर्नुहोस्, संसारभरिका राजनीतिक दलहरूले अँगाल्ने प्र्याक्टिसका कुरा गर्नुहोस्। आज इन्डियामा कुरा गर्नुहोस्, होइन, बिजेपीको गठबन्धन छ, एउटा काङ्ग्रेस आएको गठबन्धन छ। युरोपभरि कि डेमोक्रेट छ अथवा कम्युनिजम छ, कुनै कुनै ठाउँमा कुनै कुनै लेबर पार्टी छ भनेपछि आफूलाई शक्तिशाली राख्नको लागि मिल्न सक्ने जति सबैसँग मिल्ने त्यो त इतिहास छ। हामी पनि गठबन्धन गर्छौँ, लार्जेस्ट पार्टीको रूपमा आफूलाई स्थापित गर्छौँ। फेरि काङ्ग्रेसले सत्ता गठबन्धन चुनावसँग होइन भन्न थालेको छ भनेको काङ्ग्रेस सभापतिले अहिले बाध्यता बस्थ्यो भनिरहनु भएको छ भन्ने कुराहरू छ र काङ्ग्रेसभित्रकै अधिकांश नेताहरूले काङ्ग्रेस एक्लै चुनाव लड्न तयार छ भनेर भनिरहेको अवस्था छ। त्यस्तो अवस्थामा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? यस्तो छ, काङ्ग्रेसभित्रको यो पपुलरिटी गेनको लागि मान्छेहरूले यो नारा, यो स्पिच, यो वक्तव्यलाई भनौँ समाजमा कन्ज्युमको लागि यस्तो बोलेको हुन सक्छन्। तर नेपाली काङ्ग्रेस सिङ्गल चुनाव लडेर के फेरि आफ्नो अस्तित्व कायम गर्न सक्छ त? तपाईँ हेर्नुहोस् न, गठबन्धन नगरेर आखिरमा काङ्ग्रेस र एमालेको भोट डिफ्रेन्सेस भनेको 45,095 मात्रै हो नि। 41 सिट एमाले जित्यो, 40 सिट काङ्ग्रेसको हो। तर डाइरेक्ट तर्फ त्यही भोटको कारणले 13 लाख भोट हाम्रोमा थपिएको कारणले र हाम्रो 31 लाख भोट माओवादीमा थपिएको कारणले र प्लस यताउता 1.5 लाख भोट थपिएको कारणले हामी 80 ठाउँ चुनाव जित्यौँ, काङ्ग्रेस जम्मा 23 ठाउँ चुनाव जित्यौँ। 18 लाख भोट काङ्ग्रेसको धेरै माओवादी भन्दा हुँदै ऊ 13 सिट कम जित्यो। 36 ठाउँ माओवादी जित्दा ऊ 23 ठाउँ मात्रै जित्यो। भनेपछि नमिल्दा सिङ्गल लड्दा रिजल्ट त यस्तो आउँछ नि त। जबकि त्यसबेला विजय कुमार गच्छेदारको पार्टीसँग काङ्ग्रेसको कम्प्रोमाइज भएको थियो। दुईटा पार्टीसँग कम्प्रोमाइज हुँदा पनि रिजल्ट त्यस्तो आयो नि त। यो कुरो म्याथमेटिकली एनालाइसिस गरेको होलान्। तर के हो भने, तर पनि काङ्ग्रेसका मान्छेले यो किन भनिरहेछन् भनेपछि काङ्ग्रेसभित्र आफूलाई पपुलरिटी अथवा स्थापित गर्नको लागि यस्ता स्पिचहरू दिइरहेको छन्। अन्यथा काङ्ग्रेस पनि सकिन्छ। भनेको जस्तो अब अहिलेको 5 दलीय गठबन्धन कायम रहेन भने पनि तपाईँहरू एकीकृत समाजवादी र माओवादी केन्द्र त गठबन्धन गरेरै जानुहुन्छ। तपाईँ के हुन्छ भने हाम्रो समीकरण अब अङ्कगणितको हिसाबले हामीले हेर्नुपर्छ। हाम्रो भोट 31 लाख भोटमा हामी लगभग 3-4 महिनामा आधाभन्दा प्लस पोजिसनमा हामी पुग्छौँ भने 16-17 लाख भोट हामीले होल्ड गरिसक्छौँ। र माओवादीको भोट मलाई लाग्छ घटेको छैन, 13 लाख। 16 प्लस 13 कति हुन्छ? 13, 26, 27, 29 लाख। त्यसपछि जनमोर्चा अनि जसपाको 4 लाख भोट, 29 र 4 33 लाख हुन्छ। अरू पार्टीको मिलाउँदाखेरि लगभग 1 लाख भोट थप्दा 33-34 लाख भोट, 34-35 लाख भोट हुन्छ। जब यो लार्जेस्ट पार्टी हुने कुराको सम्भावना हुने बित्तिकै 15% भोट थपिन्छ। 34-35 लाखको 15% भनेको लगभग 15 थप 4 लाख भोट, 4.5 लाख भोट थपिन्छ भने 39 लाखको सेरोफेरोमा हामी पुग्छौँ। काङ्ग्रेसको भोट घटेको छैन, ऊ 30 अराउन्ड 31 लाखमा पुग्छ। एमाले कुन ठाउँ 14 देखि 15 लाखमा आउँछ।
भने एउटा समीकरण 14 देखि 15 लाखको समीकरण बन्ने भयो, एउटा 39 लाखको समीकरण बन्छ र अर्को 30 लाखको वरिपरिको समीकरण बन्छ। अब यो समीकरण भन्दा रिजल्ट कस्तो आउँछ? समानुपातिकतर्फ काङ्ग्रेस धेरै आउन सक्ला, समानुपातिकतर्फ, तर प्रत्यक्षतर्फ र समानुपातिकको भोट हाम्रो माओवादी र अरू पार्टीको मिलाउने बित्तिकै फेरि हामी धेरै माथि पुग्छौँ। अराउन्ड 60% वरिपरि हामी होल्ड गर्छौँ। त्यसैले काङ्ग्रेसले मिल्यो भने अस्तित्व कायम राख्न सक्छ, अथवा अहिले सिङ्गल लड्दा थोरै ठाउँमा जित्ला, तर सँगै गठबन्धनलाई कायम राख्यो भने ऊ पनि लगभग उसको अस्तित्व कायम रहन्छ। तर यो चुनाव लडिराख्दाखेरि जुन एमालेको 13-14 लाख वरिपरिको ऊ चाहिँ 165 निर्वाचन क्षेत्रमध्ये कुनै पनि निर्वाचन क्षेत्र जित्न नसक्ने पोजिसनमा पुग्छ। समीकरण यस्तो छ नि त। त्यसैले त्यो त काङ्ग्रेसको चोइसको कुरा हो। काङ्ग्रेसले गठबन्धनलाई टिकाएर राख्ने या गठबन्धनलाई छोडेर क्षणिक स्वार्थको लागि सिङ्गल चुनाव लड्ने र आफ्नो अस्तित्व फेरि पनि समाजमा देखिने अस्तित्व कायम राख्ने, त्यो उसको चोइसको कुरा हो। तर मलाई के लाग्छ भने अहिले नेपाली समाजले एउटा चिजलाई अनुमोदन गरेको छ। जस्तै नेकपा माओवादी केन्द्रभित्र फेरि पनि प्रचण्डलाई अध्यक्ष बनाउने कुरा, काङ्ग्रेसभित्र देउपा नै अध्यक्ष बन्ने कुरा र एकीकृत समाजवादीभित्र सर्वसम्मत रूपमा माधव कुमार नेपाललाई नेता मान्ने कुरा, त्यसपछि जनता समाजवादी पार्टीभित्र उपेन्द्र यादवलाई नेता मानिदिने कुरा। यो के हो भने अबको नेपाली समाजमा या पोलिटिकल कल्चरमा गठबन्धनलाई टिकाउनुपर्छ भन्ने विषयलाई अथवा इस्युलाई समाजले या राजनीतिक दलहरूले अनुमोदन गरेका छन्। त्यो अनुमोदन गरेको कारणले अब कुनै पनि राजनीतिक दलले गठबन्धनबाट भाग्न सक्दैनन्, किनकि गठबन्धन पछिको रिजल्ट के हुन्छ भन्ने कुरा हामी महसुस गरेका छौँ। यदि गठबन्धन बनाउन नसकेको भए केपी ओलीको दादागिरी गुन्डागिरी भइरहन्थ्यो। अब भ्रष्टाचारको नायके भन्दा पनि हुन्छ ओलीलाई त। त्यसैले मुलुकको जुन प्रणाली छ, जुन संविधान छ, कानुन छ, त्यसलाई सुरक्षा गर्नको लागि गठबन्धन कायम राख्ने या यो जेसुकै होस् आफै आफ्नै तरिकाले चुनाव लडौँ भनेर प्रणाली संविधान कानुनलाई व्यवस्था गर्ने भनेपछि लोकतन्त्रको लागि लड्ने या संविधानको लागि लड्ने हामी राजनीतिक दलहरूलाई संविधान र कानुनलाई व्यवस्था गरेर अगाडि जान मिल्दैन। त्यसको लागि पनि अबको केही समयसम्म करिब 10 वर्षसम्म यो गठबन्धनलाई टिकाउनु पर्छ र भोलि राजनीतिक दलहरूले मुलुक सञ्चालन गर्नको लागि क्यापेबल भए भने आफ्नै तरिकाले जाउँला। तर आजको दिनसम्म 15 सालदेखि 74 साल पछाडिको रिजल्ट हेर्दा र हाम्रो एक्सन हेर्दा एउटा कोर्स नेपालको राजनीतिक कल्चरमा कोर्स चेन्ज भइसकेको छ। एउटा मात्रै दलले सरकार चलाउने, एउटा दलले चुनाव जित्ने, यो कोर्स चेन्ज भइसकेको छ, हुने रहेनछ भन्ने प्रुफ भइसकेको छ। त्यसैले केही समयको लागि हामी सँगै जाउँ, त्यसको लागि गठबन्धन टिकाउनुपर्छ। यदि यो गरेनौँ भने केपी ओली यो प्रणाली संसदीय प्रणालीको त दुश्मनै हुन्। प्रणाली टिकाउनको लागि संविधानमा नभएको चिज प्रतिनिधि सभा भङ्ग गर्छन्। प्रतिनिधि सभा भन्ने बित्तिकै संसदीय प्रणालीको धेरै महत्त्वपूर्ण कम्पोनेन्ट हो। आज बल्ल बल्ल सांसद हामी जोगाएका छौँ नारा जुलुस गर्छन् भनेपछि केपी ओलीसँग लडाइँ गर्न नसकेर, भिड्न नसकेर, जित्न नसकेर होइन। केपी ओली जस्तो संसदीय प्रणालीको दुश्मन फेरि पनि संसदीय प्रणालीमा देखा परे भने संसदीय प्रणालीमा आघात पुग्छ। त्यो कारणले गठबन्धन बनाउनुपर्छ। केपी ओलीले संसदीय प्रणालीबाट स्विप गर्नुपर्छ। त्यो स्ट्राटेजीको साथ हामी अगाडि बढेका छौँ। अन्त्यमा काङ्ग्रेस, एमाले, माओवादी लगायत दलहरूले महाधिवेशन गरे, तपाईँहरू के गर्नुहुन्न? हामी भर्खरै 4 महिना भएको छ पार्टी भनेको। अब हामी सम्मेलन गर्छौँ,
तर यसको लागि केही दिन कुर्नुपर्छ। 6-7 महिनाभित्र हामी यो काम गर्छौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते। मलाई पनि ल्याएर मेरो कुरा राख्ने महत्त्वपूर्ण मौका दिनुभएको छ यहाँप्रति र यहाँको यो मिडिया टेलिभिजनप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आज हामीले नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य मेटमणि चौधरीसँग कुराकानी गऱ्यौँ। नेपाल लाइभको समय संवाद हेर्दै गर्नुहोला। नमस्कार।